नमस्कार साथीहरू, नेपाली रेक सपोर्टमा यहाँहरूलाई स्वागत छ। आजको भिडियोमा म एउटा बाइकको रिभ्यू लिएर आएको छु, अरू कुनै बाइक होइन साथीहरू, अपाची आरडिए 204B, जुन चाहिँ अहिले नेपालमा BS6 भेरिएन्टमा आएको छ। यो बाइक किन्दा तपाईँहरूलाई कतिको उचित हुन्छ, यो बाइक किन किन्ने, यसको राम्रो नराम्रो पक्षहरू के रहेको छ, अहिले चाहिँ यसमा राइडिङ मोडहरू थपेर आएको छ, यो भनेको के हो, यो कसरी काम गर्छ, यो सबै कुरा यो भिडियोमा बताउने छु। र मलाई धेरै साथीहरूले सोधिराख्नु भएको छ कि NS200 या फिर ABS किन्ने कि अपाची RT200 BS6 भर्जन किन्ने। यो विषयमा पनि तपाईँहरूलाई एकदम बुझिने तरिकाले यो भिडियोको अन्त्यमा बताउने छु। पहिला सुरु गरौँ है त। जगदम्बा मोटर्स, जुन चाहिँ नेपालको TVS स्कुटी तथा बाइकहरूको आधिकारिक विक्रेता रहेको छ, उसले चाहिँ नेपालमा अपाची आरटिए 204B BS6 भर्जनमा आएको बताएको छ। BS6 कम्प्लिमेन्ट रेस ट्युन्ड फ्युल इन्जेक्सन RTFI इन्जिन रहेको यो बाइकमा BS6 इमिसन अहिले हालेको छ। यसको डिस्प्लेसमेन्ट भनेको चाहिँ 197.75 cc रहेको छ। कुलिङ सिस्टम भने अझै पनि ओइल कुल सिस्टम नै रहेको छ। सेल्फ स्टार्ट मेकानिजम मात्रै पाउन सक्नुहुन्छ, जसको म्याक्सिमम पावर भनेको तपाईँहरूले 20.82 PS पाउनुहुन्छ भने टर्क भनेको चाहिँ 17.25 Nm पाउन सक्नुहुन्छ। अब चाहिँ यो बुझौँ साथीहरू, अहिले राइडिङ मोड यसमा थपिएको छ, यो कसरी काम गर्छ, यो किन तपाईँहरूलाई दिएको हो त, यो बारेमा बुझौँ है त। यसमा चाहिँ 3 राइडिङ मोडहरू हुने गर्दछ, रेन, अर्बन र स्पोर्ट। रेन राइडिङ मोडमा तपाईँहरूले चाहिँ 17.3 hp म्याक्सिमम पावर पाउन सक्नुहुन्छ। यसमा चाहिँ के हुन्छ भन्दा, तपाईँहरूको ABS हुन्छ नि, ABS चाहिँ हाइपर एक्टिभ भएको हुन्छ, टायरमा ग्रिप धेरै आउँछ, त्यसै कारणले रेनी सिजनहरूमा हुने एक्सिडेन्टहरूलाई चाहिँ यसले कम गर्ने बताएको छ। र यो मोडमा तपाईँहरूको टप स्पिड भनेको 105 km/h रहन जान्छ। अर्बन अथवा स्ट्रिट मोड, यसमा चाहिँ तपाईँहरूले के पाउनुहुन्छ भन्दा, ABS चाहिँ एकदम रेस्पोन्सिभ पाउनुहुन्छ। यो भनेको तपाईँहरू यदि बजारमा हिँड्नुहुन्छ जहाँ चाहिँ ट्राफिक एकदम धेरै छ, त्यसमा चाहिँ तपाईँहरूले अर्बन मोडमा चलाउन सक्नुहुन्छ। यसमा तपाईँहरूको पावर भनेको 17.3 PS हुन जान्छ। टर्क भनेको चाहिँ 16.52 Nm रहन जान्छ। टप स्पिड भनेको चाहिँ अर्बन मोडमा तपाईँहरूले 105 km/h भेटाउनुहुन्छ। अर्को भनेको चाहिँ यसमा स्पोर्ट मोड रहेको छ। स्पोर्ट मोडमा चाहिँ तपाईँहरूले फुल पावर पाउन सक्नुहुन्छ। ABS चाहिँ त्यति धेरै रेस्पोन्सिभ हुन्न, ABS चाहिँ तपाईँहरूको ABSको ग्रिप कम भएको हुन्छ रेस मोडमा चाहिँ। यो चाहिँ तपाईँहरूले स्पेसली हाइवेमा जानुहुन्छ या लङ टुरमा हाइवे राइडहरू धेरै प्रिफर गर्नुहुन्छ भने चाहिँ यो मोड तपाईँहरूले युज गर्न सक्नुहुन्छ। यसको टप स्पिड भनेको 127 km/h रहेको छ। त्यस्तै गरी साथीहरू, यसमा चाहिँ गियरबक्स भने 5-speed gearbox मात्र रहेको छ, जुन चाहिँ तपाईँहरूले स्लिपर क्लच टेक्नोलोजीका साथ पाउनुहुनेछ। फ्युल ट्याङ्क क्यापेसिटी भनेको चाहिँ 12 literको फ्युल ट्याङ्क तपाईँहरूले यसमा पाउन सक्नुहुन्छ। माइलेज चाहिँ अहिले BS6 भए पनि यसको माइलेज कम्पनी क्लेम अनुसार 40 km/l रहेको छ भने तपाईँहरूले चाहिँ एभरेजमा 35 km/l पाउन सक्नुहुन्छ। यसको टायर साइज भनेको चाहिँ तपाईँहरूले फ्रन्टमा 90x90 17-inch डिस्क ब्रेक सहित रहेको टायर भेट्नुहुन्छ र रेयरमा पनि तपाईँले 130x70 17-inch रेडियल टायर डिस्क ब्रेक सहित जडान भएको भेट्न सक्नुहुन्छ। दुइटै ट्युबलेस टायरहरू रहेको छ। तपाईँले यसमा ब्रेकिङ सिस्टममा चाहिँ सिङ्गल च्यानल ABS प्राप्त गर्नुहुनेछ। सस्पेन्सन सेटअप भनेको तपाईँहरूले टेलिस्कोपिक फर्क विथ हाइड्रोलिक ड्याम्पर्स एन्ड मोनोसक सस्पेन्सन पाउनुहुन्छ। सिट हाइट भनेको तपाईँहरूले 800 mm प्राप्त गर्नुहुनेछ। त्यस्तै गरी ग्राउन्ड क्लियरेन्स भनेको चाहिँ यसको 180 mm रहेको छ, जुन चाहिँ एकदम पर्फेक्ट रहेको छ 200 cc बाइकको लागि। कब वेट भनेको 152 kg रहेको छ। कब वेट भन्न मतलब तपाईँहरूको फुल ट्याङ्क पेट्रोल र इन्जिन ओइल सहितको वेट रहेको छ। त्यस्तै गरी नेपालमा अहिले कलर अप्सन भनेको तपाईँहरूले चाहिँ ब्ल्याक रेड अथवा व्हाइट रेडमा यो BS6 भेरिएन्ट प्राप्त गर्नुहुनेछ। अब चाहिँ साथीहरू यसको प्राइसको कुरा गरौँ है त। नेपालमा यसको मूल्य कति परेको छ? नेपालमा चाहिँ साथीहरू अहिले अपाची आरटिए 204B BS6 इन्जिनमा तपाईँले मूल्य बढेको भेट्न सक्नुहुन्छ। 384,000 रुपियाँमा यसलाई घर लैजान सक्नुहुन्छ। नेपालमा तपाईँहरूले ट्याक्स चाहिँ कति तिर्नुपर्छ? नेपालमा तपाईँहरूले अपाची आरटिआर 200 राजस्व चाहिँ सरकारलाई 5,500 रुपियाँ बुझाउनु पर्ने हुन्छ। त्यस्तै गरी अब यसको राम्रो र नराम्रो पक्षहरू जानु है त। अनि NS200 सट्टामा यो किन किन्ने? यसको राम्रो पक्ष भनेको चाहिँ यसमा स्मार्ट कनेक्टहरू रहेको छ, पर्फर्मेन्स अझै राम्रो बनाएको छ BS6 भेरिएन्टमा, कलर अप्सनमा चाहिँ कलर ग्राफिक्समा थोरै कन्ट्रास्ट देखिन्छ, पहिला जस्तै लुक्स त एउटै रहेको छ, भाइब्रेसन थोरै कम भएको छ, यो चाहिँ राम्रो पक्ष रहेको थियो। भने नराम्रो पक्ष भनेको चाहिँ यसमा पावर अलि थोरै छ NS200। यदि तपाईँहरू चाहिँ हाइवे राइड एकदम धेरै प्रिफर गर्नुहुन्छ
र तपाईँहरू लङ टुर एकदम धेरै हिँड्नुहुन्छ भने NS200 लिनुहोस्। यो बाइक लङ टुरहरूको लागि बनेको बाइक होइन, यो चाहिँ यदि तपाईँहरू चाहिँ सर्ट टुरहरू गर्नुहुन्छ भने फेरि यो बाइक पर्फेक्ट रहेको छ। किन भन्दा यो सर्ट टुरको लागि बनेको छ, यसमा चाहिँ फ्युल इफिसियन्सी धेरै रहेको छ, न्यू फिचरहरू पनि एकदम धेरै रहेको छ, एक्स कनेक्ट फिचरदेखि लिएर यसमा राइडिङ मोडहरू सबै रहेको छ। सो यदि तपाईँहरू नर्मल युजर हुनुहुन्छ, जुन चाहिँ डे टु डे राइड गर्नुहुन्छ, एकदम धेरै लङ टुरहरू प्रिफर गर्नुहुन्न, तपाईँहरूलाई पावर पनि धेरै चाहिएन, एग्रेसन धेरै चाहिएन, तर एउटा बाइक चाहियो एकदम बलियो होस्, भरपर्दो होस् होइन, अनि तपाईँहरूलाई चाहिँ जस्तो कन्डिसनमा पनि चलाउन मिलोस्, त्यस्तो भने चाहिँ तपाईँहरूले अपाचे आरटिआर 200 VS6 भेरिएन्टमा जान सक्नुहुन्छ। यसमा चाहिँ नयाँ नयाँ फिचरहरू एकदम धेरै रहेको छ, तर यदि तपाईँहरूलाई चाहिँ एकदमै धेरै पर्फर्मेन्स चाहियो, मलाई म एकदम धेरै लङ टुरमा जान्छु, म हाइवे राइड एकदम धेरै प्रिफर गर्छु, मलाई स्पिड पनि चाहियो भन्नुहुन्छ भने चाहिँ तपाईँहरू NS200 नै किन्नुहोला, यो बाइक चाहिँ तपाईँहरूको लागि होइन यदि तपाईँहरू लङ टुर जानुहुन्छ भने। यदि भन्दै आजको भिडियोबाट बिताउन चाहन्छु। आशा छ साथीहरू मैले तपाईँहरूको मनमा लागेको सबै प्रश्नको उत्तर दिएँ होला। यदि कुनै पनि प्रश्नहरू बाँकी रहे तपाईँहरूले कमेन्टमा मजाले सोध्न सक्नुहुन्छ, म सबै कमेन्टको उत्तर दिने नै छु। आजको लागि यति नै, धन्यवाद।